कति वर्ष पुग्नु भयो बाबु? म 13 वर्ष। म्युजिक भिडियोमा औँठी खसेको छ भद्रगोलको काकुले बनाउनु भएको, आज त्यसमा खेलेको छु। अनि रिसाइनमा अनि धुर्मु सुन्तली सर म्यामले बनाउनु भएको। पिकनिक जानलाई थिएँ म साथीहरूसँग, अनि मेरो दिदीले चाहिँ म डोनेसन दिन्छु भन्नुभयो, अनि म पनि दिन्छु अनि पछि। ए हजुरलाई चाहिँ कसले सपोर्ट गर्नुभएको छ यो जुन यसरी कोबाट चाहिँ हजुर इन्सपायर हुनुभयो? म बाबाबाटै हो, बाबा पनि रिसाइन माफको एक्टर हुनुहुन्छ। ए यस्तो छोरा पाउँदाखेरि त एकदम गर्व लाग्छ, मलाई खुसी लाग्छ। बाबुले चाहिँ हरेक कुराहरू चाहिँ सिकाउँदै नसिकाए पनि त्यो कुराहरू जानिरहेको हुन्छ क्या उसले। अब कति कुरा त मेरो, जस्तो ड्राइभिङको कुरामा चाहिँ उसले मैले गाडी चलाउँदा चलाउँदै साइडमा बस्दा बस्दै उसले सिकेको, खासै कुनै ड्राइभिङ स्कुलमा गएर सिकेको पनि छैन र मैले यस्तो भनेर सिकाएको पनि होइन खास उसलाई चाहिँ। नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई, हेर्दै हुनुहुन्छ सगुन इन्टरटेनमेन्ट। मेरो नाम हो निरज लामा र आज मसँग कुराकानी गर्नको लागि एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँ उमेरले एकदम सानो हुनुहुन्छ, बाल कलाकार हुनुहुन्छ, तर उहाँको ट्यालेन्टलाई हेर्ने हो भने उहाँ कुनै बाल कलाकार जस्तो लाग्दैन। उहाँले म्युजिक भिडियोमा त्यस्तै गरी विभिन्न एडहरूमा काम गरिसक्नु भएको छ र योभन्दा उहाँको बारेमा अझ तपाईँले हाइलाइट्सहरू हेरेर पनि थाहा पाइसक्नु भएको छ र आज मसँग हुनुहुन्छ बाल कलाकार सन्देश नेउपाने, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। नमस्ते, धन्यवाद। के छ, आराम हुनुहुन्छ? हजुर। के गर्दै हुनुहुन्छ आजकल? म आजकल स्टडी गर्दैछु। स्टडी गर्दै हुनुहुन्छ, कतिमा पढ्दै हुनुहुन्छ? म 8मा। 8मा पढ्दै हुनुहुन्छ, अनि पढाइको अलावा अरू के गर्नुहुन्छ बाबु? म एक्टिङ गर्छु सिरियलहरूमा। सिरियलहरूमा अनि म्युजिक भिडियोमा। म्युजिक भिडियोमा र अनि पढ्दै हुनुहुन्छ होइन, अनि तपाईँले भन्नुभयो म्युजिक भिडियोहरूमा पनि एक्टिङ गर्नुहुन्छ होइन, एडहरूमा पनि एक्टिङ गर्नुहुन्छ भनेर, अनि कुन कुनमा गर्नुभएको छ अहिलेसम्म? मैले म्युजिक भिडियोमा औँठी खसेको छ भद्रगोलको काकुले बनाउनु भएको, आज त्यसमा खेलेको छु। अनि रिसाइनमा म त पाइलट नै भन्दिनँ, डक्टर नै भन्दिनँ, म त बहुत जस्तै नेता भन्ने हो। हे पैसा नसै टिकट आस्तेस बाबु, कहिले पनि फर्केर आउँदिनु। त्यो औँठी खसेछमा चाहिँ के गर्नुभएको छ हजुरले? एकदमै सर्ट सिन्छ, सर्ट सिन्छ, जस्तो डाइलग बोल्ने कि अथवा नाच्ने हो कि के हो? डाइलग छैन, छैन, छैन। के गर्नु भएको छ त, नाच्ने? मैले डिरेक्सन देखाउने। ए डिरेक्सन देखाउने, अच्छा। अरू के गर्नु भएको छ हजुरले? मैले अरू त खासै केही छैन, जस्तो हजुरले अब विज्ञापनहरू एडहरूमा जस्तो खेल्नु भएको छ। धुर्म सुन्तली सर म्यामले बनाउनु भएको विज्ञापनमा। के सम्बन्धित थियो त्यो एड चाहिँ? रङ्गशालाको। रङ्गशालाको हजुर, के छ त्यसमा चाहिँ? हजुरले डाइलेक्ट बोल्नु भएको थियो कि अथवा यतिकै के थियो होला? बिर्सिनु भयो अहिले? अलि धेरै लामो नै थियो कि अथवा अलि छोटो थियो कि, केही अलिकति सम्झेको सम्झिनुहुन्छ? हजुर, पिकनिक जानलाई थिएँ म साथीहरूसँग, अनि
मेरो दिदीले चाहिँ म डोनेसन दिन्छु भन्नुभयो अनि म पनि दिन्छु अनि पछि मैले मागे पैसा पनि त्यही डोनेसनलाई ए भनेपछि त्यही सेरोफेरोमा जे होस् रङ्गशालालाई सहयोग गरौँ भन्ने त्यो एउटा सन्देशको साथमा चाहिँ हजुरले विज्ञापनमा खेल्नु भएको छ होइन बाबा म भोलि साथीहरूसँग पिकनिक जान लागेको पैसा दिनुहोस् न म यो पैसा थुर्मु सुन्तली फाउन्डेसनले बनाउन लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा सहयोग गर्न चाहन्छु बाबा म पनि पिकनिक जाँदिन म पनि सहयोग गर्छु समृद्धि सम्भव छ हाम्रै पाला ओके अनि पढाइ गर्नुहुन्छ यति सानो उमेरमा यसरी अब जुन एक्टिङ पनि गरिसक्नु भएको छ विज्ञापनहरूमा होइन जस्तो भद्रगोलको काकुसँग पनि काम गरिसक्नु भएको छ अरू चाहिँ को कोसँग काम गर्नुभएको छ अरू खासै कोही छैन छैन अब भविष्यमा होला नि होइन कति वर्ष पुग्नुभयो बाबु म 13 वर्ष 13 वर्ष 13 वर्ष पुग्नुभयो म्युजिक भिडियोमा पनि खेलिसक्नु भएको छ होइन एडहरू पनि खेलिसक्नु भएको छ अनि यो जुन अब हजुर 13 वर्षकै उमेरमा जस्तो पढ्दा पढ्दै पनि अब म्युजिक भिडियो खेलिसक्नु भएको छ एडहरू खेलिसक्नु भएको छ अरू चाहिँ के गर्नुहुन्छ के अब वाद्यवादनहरू के अब जस्तो गीतहरू गाउनेहरू त्यो पनि गर्नुहुन्छ कि त्यस्तो केही छैन म्युजिक हजुर म्युजिकमा इन्ट्रेस्ट छ अलि म्युजिकमा भन्नाले गाउन अथवा बजाउन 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 के बजाउनुहुन्छ भायोलिन बजाउँछु अनि पियानो मादलहरू गिटारहरू मादल अलिअलि अलिअलि बजाउनुहुन्छ भनेपछि हजुरले घरमै सिक्नुभयो कि अथवा कसले सिकाउनु भयो स्कुलमा स्कुलमा सिकाउनुहुन्छ सर म्यामहरूले अनि बाबुलाई मनपर्ने सब्जेक्ट चाहिँ कुन हो स्कुलमा मलाई सोसियल अनि साइन्स साइन्स चाहिँ किन मनपर्नुको कारण चाहिँ साइन्स यतिकै हल्का इन्ट्रेस्ट इन्ट्रेस्ट भएर पछि के डक्टर यसो बन्ने त विचार हो नि कि यतिकै यतिकै ओके अनि यसरी अब जुन लागिरहँदाखेरि कलाकारिता क्षेत्रमा होइन घरबाट चाहिँ ड्याडी मम्मीले चाहिँ के भन्नुहुन्छ ठिक छ बाबु भन्नुहुन्छ कि अथवा होइन के भन्नुहुन्छ कसरी भन्नुहुन्छ होइन के भन्नुहुन्छ भन्नुहुन्छ राम्रो छ भन्नुहुन्छ उहाँले सपोर्ट गर्नुहुन्छ एकदम के भनेर गर्नुहुन्छ धेरै कुरा भन्नुहुन्छ एकदम राम्रो छ अनि अर्को भिडियो हजुर हजुर जस्तो अब हजुरको जुन त्यो म्युजिक भिडियो हजुरको बाबा मम्मीले हेर्नुभयो हजुर धेरैचोटि अनि के भन्नुभयो राम्रो छ भन्नुभयो राम्रो छ मात्रै स्याबास बाबु यस्तो अझै गर्दै जानु भन्नुभयो कि छैन भविष्यमा अझ राम्रो गर्नु भविष्यमा अझै राम्रो गर्नु अनमोल केसी भन्दा अझ खतरा हिरो बन्नु भन्नुभयो होइन भन्नुभयो के छ अब बाबु यस्तो क्युट हुनुहुन्छ होइन यस्तो 13 वर्षमा यस्तो क्युट हुनुहुन्छ भविष्यमा गएर कि कलाकारै बन्ने हो अब हुन्छ हेर्छ सम्भावना धेरै छ धेरै अब यो जुन हजुरको हबिजहरूको बारेमा त बुझ्यौँ होइन र अरू चाहिँ के गर्नुहुन्छ त तपाईँले म ड्राइभिङ गर्छु ड्राइभिङ पनि गर्नुहुन्छ सिरियसली हो ल ठिक छ अब दर्शक महानुभावहरू अब हामी बाबुले ड्राइभिङ पनि गर्नुहुन्छ अरे यो केही ड्राइभिङको फुटेजहरू पनि हेरौँ है त Thank you.
हजुर दशमान बाबु र फेरि पनि स्वागत छ तपाईँलाई सगुन इन्टरटेनमेन्टमा। र हामीले हेरिसक्यो बाबुले ड्राइभिङ एकदमै राम्ररी गर्नुहुँदो रहेछ, एकदमै पर्फेक्ट जो ड्राइभरले गर्नुहुन्छ त्यसरी नै गर्नुहुँदो रहेछ। तर अहिले चाहिँ उहाँको उमेर 13 वर्ष मात्रै भएको कारणले गर्दाखेरि 18 वर्ष पुगेपछि चाहिँ नेपालको कानुनअनुसार उहाँले लाइसेन्स लिनुहुन्छ अनि मात्रै उहाँले चाहिँ चलाउनुहुन्छ। सो अब यो ड्राइभिङको त हामीले हेरिहाल्यौँ होइन फुटेजहरू, र अब अघि हामीले कुराकानी गर्दाखेरि हजुरले अब म्युजिक जुन यो वाद्यवादनहरू होइन इन्स्ट्रुमेन्टहरू बजाउनु पनि हुन्छ भन्नुभएको थियो, बजाउनुहुन्छ होइन? हजुर हामीलाई अब देखाइदिनुहोस् न त ल। हुन्छ है त। ओके एकदमै राम्रो लाग्यो है, एकदमै राम्रोसँग बजाउनु हुँदो रहेछ। यो चाहिँ कहाँबाट सिक्नुभयो बाबुले? हजुर मलाई म्यामले नोट दिनुभएको थियो स्कुलमा, अनि मैले घर आएर प्र्याक्टिस गरेर। ए भनेपछि प्र्याक्टिस गर्दा गर्दै सिक्नुभयो है। अरू कुन कुन गीत बजाउन आउँछ? मलाई धेरै आउँछ, याद त छैन। जस म्युजिक चाहिँ जस अब जस्तो अब यो रेशम फिलिली गाउनु भयो होइन, अर्को यसरी नै बजाउनु भयो होइन, अरू यसरी नै बजाउन आउने कुनै गीत छ? लेकाली लेकाली ल त्यो पनि सुनाइदिइहालौँ न त है त। एकदमै राम्रो लाग्यो, यति सानो उमेरमै धेरै अब यसरी जुन बजाउन होइन यसरी म्युजिक फिल्डमा लाग्नु भएको छ र एकदमै खुसी लाग्यो। धेरै धेरै धन्यवाद। र म्यामले जुन हजुरलाई सिकाउनु भयो होइन, अहिले त विभिन्न अब युट्युबहरू हेरेर पनि सिक्न सकिन्छ होइन, त्योहरू चाहिँ यसो हेर्नु भयो कि छैन? हेर्छु, युट्युबबाट नै हेरेर सिक्नुहुन्छ। अरू के इन्स्ट्रुमेन्टहरू चाहिँ हजुरले बजाउनुहुन्छ? यो जुन भायोलिन भयो होइन, अरू के बजाउनुहुन्छ? म मादल पनि बजाउँछु। मादल पनि बजाउनुहुन्छ? ओके मादल पनि अब दर्शकमान बाबु अब मादल पनि हामी सुनिहालौँ न त है त। एकदमै राम्रो लाग्यो, एकदमै राम्रो बजाउनु हुँदो रहेछ है। अरू अब नाच्न गाउन त्यस्तो चाहिँ के छ यहाँलाई? त्यस्तो त केही छैन, इन्ट्रेस्ट छैन। भनेपछि भोलि पर्सि अब यसो हिरो बन्नको लागि त होइन, नाच्नु पनि पर्यो, एक्टिङ पनि गर्नु पर्यो। ट्रेनिङ लिनुहुन्छ पछि? हुन्छ, अहिले त एकदमै सानै हुनुहुन्छ है, पछि पनि लिन सकिन्छ। हजुर अब यति धेरै मल्टी ट्यालेन्ट हुनुहुँदो रहेछ है, अब जस्तो यो फिल्डमा पनि लाग्नको लागि कसैले कसैले त सपोर्ट गर्नुभएको छ होइन, हजुरलाई चाहिँ कसले सपोर्ट गर्नुभएको छ यो जुन यसरी कोबाट चाहिँ हजुर इन्सपायर हुनुभयो? म बाबाबाट। बाबाबाट? बाबा चाहिँ के गर्नु? रिसाइन माफको एक्टर हुनुहुन्छ। ए भनेपछि उहाँ पनि कलाकारै हुनुहुन्छ, अनि छोरालाई चाहिँ त्यही गुण छ अरे होइन। ओके हुन्छ दर्शकमान बाबु, अब हामी उहाँको ड्याडीलाई पनि यो फ्रेममा हामी इन्ट्री गराउँछौँ। उहाँ हुनुहुन्छ रिसानी माफका एक्टर, वडाध्यक्षको क्यारेक्टरमा उहाँ हुनुहुन्छ। उहाँको चाहिँ उहाँलाई म
स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ सन्तोष नेउपानी सर। हजुर नमस्ते। नमस्ते, स्वागत छ तपाईँलाई। हजुर धन्यवाद। यति मल्टी ट्यालेन्टेड छोरा हुनुहुँदो रहेछ यहाँको, होइन? हामीले अब ड्राइभिङ पनि गरेको हेऱ्यौँ र त्यस्तै गरी अब उहाँले विभिन्न वाद्यवादनहरू पनि बजाउनु हुँदो रहेछ। कस्तो महसुस हुन्छ यस्तो छोरा चाहिँ पाउँदाखेरि? अब यस्तो छोरा पाउँदाखेरि त एकदम गर्व लाग्छ, मलाई खुसी लाग्छ। बाबुले चाहिँ हरेक कुराहरू चाहिँ सिकाउँदै नसिकाए पनि त्यो कुराहरू जानिरहेको हुन्छ क्या उसले। अब कति कुरा त मेरो, जस्तो ड्राइभिङको कुरामा चाहिँ उसले मैले गाडी चलाउँदा चलाउँदै साइडमा बस्दा बस्दै उसले सिकेको, खासै कुनै ड्राइभिङ स्कुलमा गएर सिकेको पनि छैन र मैले यस्तो भनेर सिकाएको पनि होइन। खास उसलाई चाहिँ साइडमा बस्दा बस्दै पनि त्यो ज्ञान भएको हो। भनेपछि उहाँले चाहिँ हेरेरै ड्राइभिङ सिक्नुभयो? हजुर हजुर हजुर। ओके, अनि यो उहाँ अब वाद्यवादनहरू सबै बजाउनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ। हजुर, यसरी जुन लाग्दाखेरि चाहिँ अब पढाइमा चाहिँ उहाँ कस्तो हुनुहुन्छ? पढाइमा पनि नराम्रो छैन, पढाइ ठिकै छ, राम्रै छ। अब उसले फ्री टाइममा कहिलेकाहीँ यताउता गर्दा मात्रै सिक्ने हो। अब जस्तो यो म्युजिकहरू भनेको चाहिँ स्कुलमै पढ्ने कुराहरू हो, स्कुलबाटै सिकाइन्छ। र ड्राइभिङ भनेको त कहिलेकाहीँ घुम्न जाँदाखेरि यसो उसले हेरेर नै जानेको कुराहरू हो, त्यस्तो हो। हजुर हजुर, जस्तो अब यस्तो अब कलाकारिता क्षेत्रमा सानैमा लाग्दाखेरि चाहिँ उहाँको पढाइमा कतै ह्याम्पर हुन्छ कि? हजुर, त्यसको बारेमा चाहिँ केही सोच्नु भएको छ कि छैन? होइन, मलाई त्यो पनि छ कि उसलाई पढाइमा ह्याम्पर पर्छ कि बिग्रिन्छ कि भनेर। मम्मीले त गाली नै गरिराख्ने हो, अहिले यो टाइम भएको छैन यस्तो नगर भनेर मम्मीले सम्झाउने हो। म चाहिँ भन्छु कि एक घन्टाको टाइमले कतै केही सिक्न गएर केही भएर चाहिँ बिग्रिँदैन। जस्तै सुटिङमा गयो भने नि एक दिन कहिले काहीँ स्कुल मिलाएर पनि जान मिल्छ र त्यसको कोर्स चाहिँ भोलिपल्ट कम्प्लिट गर्न नि सकिन्छ। त्यसो भन्छु, त्यस्तै नै हो। खास त्यस्तो ह्याम्पर पर्ने गरी गराएको छैन र प्लस ट्युसन पनि मैले त्यही भएर अलिकति उसलाई चाहिँ अरू बेलामा डिस्टर्ब भएको पनि त्यहाँबाट मेकअप हुन्छ भनेर मैले ट्युसन पनि जोइन गरिदिएको छु। हजुर हजुर, अब छोरालाई चाहिँ भविष्यमा गएर तपाईँले यस्तो कलाकारै बनाउने विचारमै हुनुहुन्छ कि के छ? उसको इन्ट्रेस्ट चाहिँ कलाकार बन्ने भन्ने पनि छ। अब म पनि कलाकारितामै लागेको छु लाग्न चाहिँ, तर अब योमा नराम्रो भन्न त मिल्दैन, ठिकै छ, राम्रै छ, कलाकारिता पनि हुनुपर्छ। र त्यो सँगसँगै यही नै कलाकारिता मात्रै भनेर चाहिँ हामीले बस्न मिल्दैन। म एउटा बिजनेस गर्ने भएको हुनाले उसले चाहिँ बिजनेसको पनि इन्ट्रेस्ट उसको छ, मैले जे गरिरहेको छु त्यही भएर। मैले 12-13 वर्षमा मैले पनि ड्राइभिङ गरेको हो र अब मेरै रगत हो, उसलाई पनि सर्यो, उसले पनि अहिले त्यो गर्न सकिरहेछ होइन। त्यही भएर चाहिँ उसलाई बिजनेस सँगसँगै कलाकारिता पनि गराउने मेरो सोच छ। हुन्छ, एकदमै यो मल्टी ट्यालेन्टेड जुन छोरा यहाँले पाउनु भएको छ, एकदमै शुभकामना छ तपाईँलाई होइन। अझै उहाँको जुन कदमहरूमा यहाँले सपोर्ट गर्दै जानुहोस्, एकदमै शुभकामना दिन चाहन्छु। र हजुर तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस् धन्यवाद, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। र अझै धेरै त सगुन इन्टरटेन्मेन्टलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु, किनकि आज मेरो छोराको लुकेको प्रतिभा एउटा चाहिँ मेरो घरसम्म आएर हजुरहरूले के हो त के गर्नुहुन्छ उहाँले भनेर सबै कुराहरू चाहिँ दर्शकहरू सामु चाहिँ पुर्याइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ हस्, धेरै धेरै धन्यवाद। अब म बाबुपट्टि नै आउन चाहेँ र बाबु, अब हामी इन्टरभ्यूको अन्तिममा छौँ र अन्तिममा हजुरलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सबैलाई धन्यवाद मेरो प्रोग्राम हेरिदिनु भएकोमा, मलाई यसरी नै सपोर्ट गरिरहनु होला, सहयोग गर्दै गर्नु होला है, अझै नयाँ नयाँ प्रतिभाहरू ल्याउनुहुन्छ, सपोर्ट गर्दै गर्नुहोला है। हुन्छ बाबु, धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समय दिनुभयो त्यसको लागि। र दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको यो एपिसोड कस्तो लाग्यो कृपया आफ्नो कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई भनिदिनु होला, के कस्तो लाग्यो, कमी कमजोरी के छ औलाइदिनु होला भन्दै आजको लागि भने चाहिँ म निरज लामा बिदा माग्छु। नमस्ते। नमस्ते, म कलाकार विजय बराल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सगुन इन्टरटेनमेन्ट युट्युब च्यानल। यो च्यानललाई तपाईँहरूले लाइक, कमेन्ट अनि लास्टमा सब्सक्राइब पनि गरिदिनु होला। तपाईँलाई फेरि मन लाग्यो भने चाहिँ छेउमा एउटा